असतो मा सत गमाए। शिक्षाको नीति, अभ्यास र प्राप्ति। नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्य वस्तु सिकाइ र प्राध्यापन कला, शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय, शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परा माथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस। प्रत्येक मंगलबार बिहान 8:15 बजे म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस। नमस्कार, शैक्षिक बसको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत छ। शैक्षिक बस रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा www.radionepal.gov.np मार्फत संसारभरिकै साथ सुन्दै हुनुहुन्छ। शैक्षिक बसमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दामा छलफल बहस गर्दै आइरहेका छौँ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल नामक एउटा संस्थाले शिक्षाका मुद्दामा विभिन्न सवालहरूमा कार्यक्रम गर्दै आइरहेको छ। उक्त संस्थाको उद्देश्य के हो र यसले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति कसरी जनाइरहेको छ र नेपालको शिक्षाको निम्ति यसले अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमा कसरी कार्यक्रमहरू गरिरहेको छ, यिनै विषयमा छलफल बहस गर्नका निम्ति आज हामीले स्टुडियोमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका कार्यक्रम व्यवस्थापक र ग्लोबल क्याम्पियन फर एजुकेसनका बोर्ड मेम्बर राम गैरे, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बसमा हार्दिक स्वागत छ। म सुरुवातमा यो शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल नामको यो संस्थाको बाटै यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यो संस्थाको खडा गरेको कति वर्ष भयो, तपाईँले यो संस्था नै बनाएर यो शिक्षाको क्षेत्रमा काम गर्न थालेको वर्ष चाहिँ कति भयो, अवधि चाहिँ कति भयो? हामी सन् 2003 यो नेसनल क्याम्पेन फर एजुकेसन सुरु गरेका हौँ। सुरुमा चाहिँ हामी ग्लोबल क्याम्पेन फर एजुकेसन नेपाल भनेर नेपालमा हामी सन् 2003 एउटा लुज नेटवर्कको रूपमा चाहिँ सुरु गऱ्यौँ। त्यति बेला चाहिँ शिक्षा क्षेत्रमा काम गरेको यो नेसनल लेभलमा रहेका एनजिओजहरू र केही आइएनजिओजहरू जसले चाहिँ शिक्षा र बालबालिकाको क्षेत्रमा काम गरिरहनु भएको थियो, उहाँहरूलाई चाहिँ लिएर हामी यो राइट टु एजुकेसन क्याम्पेन, यो ग्लोबल्ली चलिरहेको त्यति बेलाको राइट टु एजुकेसन क्याम्पेनलाई नेपालमा पनि त्यसलाई विस्तार गर्ने उद्देश्यबाट सन् 2003 यो क्याम्पेन सुरु गर्यो। र सन् 2009 आउँदाखेरि 6 वर्षसम्म हामी चाहिँ 3-9 हामी यो अलिकति लुज नेटवर्कको रूपमा चाहिँ यसलाई चाहिँ काम गर्ने गऱ्यौँ। त्यस पछाडि 9 चाहिँ हामी नेसनल लेभलमै यसलाई चाहिँ रजिस्टर्ड गरेर नेसनल क्याम्पेन फर एजुकेसन, पहिलाको ग्लोबल क्याम्पेन फर एजुकेसन नेपाललाई चाहिँ हामी 9 नेसनल क्याम्पेन फर एजुकेसन भनेर हामी सुरु गऱ्यौँ। 9 चाहिँ नेसनल क्याम्पेनको रूपमा हामी काम गरिरहेका छौँ। अहिले हामी यो आजको दिनसम्म चाहिँ हामीसँग चाहिँ 339 मेम्बर चाहिँ यस नेसनल क्याम्पेन फर एडुकेसनमा आबद्ध हुनुहुन्छ, जसमा चाहिँ आइएनजिओज मेम्बर्सहरू, नेसनल लेभलमा रहेर काम गर्ने चाहिँ यो एनजिओजहरू, टिचर्स कम्युनिटी जस्तो यो हाम्रो टिचर्स महासङ्घ, अनि एजुकेसन जर्नालिस्ट ग्रुप्सहरू, र चाहिँ कम्युनिटी लेभलमा रहेर काम गर्ने सिबिओजहरू, कम्युनिटी बेस्ड अर्गनाइजेसन्सहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ। र यसको मुख्य अब्जेक्टिभ्स भनेको सबै बालबालिकाले गुणस्तरीय शिक्षा पाउने, जुन चाहिँ हामी भनौँ न नेपाल सरकारको प्रतिबद्धता, विभिन्न पोलिसिजहरूमा प्रतिबद्धता छ, र विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल सरकारले जुन प्रतिबद्धता जाहेर गरेको छ, त्यसमा चाहिँ नेपाल सरकारलाई चाहिँ अलिकति हामी पोलिसी लेभलबाट मोनिटरिङहरू गर्ने, वर्कसपहरू काम गर्ने, र सँगसँगै चाहिँ हामी पार्टनरसिपहरू गरेर राइट टु एजुकेसन क्याम्पेनलाई चाहिँ स्ट्रेन्थेन गर्ने उद्देश्यबाट चाहिँ यो संस्था सुरु भएको। सरकारले तपाईँहरूलाई संस्थाको रूपमा हेरेको छ कि आरोप लगाउने एउटा संस्थाको रूपमा हेरेको छ? यो पर्सपेक्टिभ अब दुवै रूपमा लिन सकिन्छ। कहिले अब भनौँ न हामीसँग गभर्मेन्ट लेभलमा हामीलाई संस्थाको रूपमा भनौँ न एज अ नेटवर्कको रूपमा चाहिँ सरकारले रेकग्नाइज गरेको छ, लोकल एजुकेसन ग्रुप भनेर नेपालको एजुकेसन सेक्टरमा चाहिँ उनी विभिन्न पोलिसी इन्टरभेन्सन्सहरू, पोलिसी डिस्कोर्सहरू हुन्छ, त्यस पछाडि केही प्लानिङका कुराहरू, बजेटिङका कुराहरू हुने जुन एउटा लोकल एजुकेसन ग्रुप छ, त्यहाँ चाहिँ गभर्मेन्ट आफै त्यो लिड गर्छ, र त्यसमा चाहिँ एजुकेसनमा काम गर्ने विभिन्न स्टेक होल्डर्सहरू, सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू, केही गभर्मेन्ट अन्य मेकानिजम्सहरू, डेभलपमेन्ट पार्टनर्सहरू जसले चाहिँ यो एजुकेसन सेक्टरमा चाहिँ फन्ड गरिरहनु भएको छ, त्यो चाहिँ एउटा ग्रुप्समा चाहिँ हामी एनसी नेपाललाई सिभिल सोसाइटी अर्गनाइजेसन्सको रूपमा चाहिँ रेकग्नाइज गरेर त्यहाँ चाहिँ हाम्रो पार्टिसिपेसन छ, र सँगसँगै चाहिँ केही फोरम्सहरूमा गभर्मेन्टले एक्नोलेज गरेको छ, र हामी त्यहाँ चाहिँ एज अ सिभिल सोसाइटी अर्गनाइजेसन्सको रूपमा पार्टिसिपेट गर्छौँ। तर तपाईँले भने जस्तै अब कुनै ठाउँहरूमा चाहिँ अब सिभिल सोसाइटी नेटवर्कको अथवा सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूलाई हेर्ने दृष्टिकोणहरू चाहिँ केही कहिलेकाहीँ अलिकति यो खुम्चिएको अवस्था हुन्छ। हाम्रो यो स्पेस जसरी सिभिल सोसाइटी स्पेस चाहिँ खुम्चिँदै गएको छ ग्लोबल्ली नै, त्यो रूपमा नेपालमा पनि कहीँ कतै केही त्यो सङ्केतहरू हामीले पाउन सकिन्छ। तर पनि सोफार अहिलेसम्म चाहिँ हामी गभर्मेन्टबाट चाहिँ रेकग्नाइज नै छौँ,
र चाहिँ हामी क्रिटिकल्ली र अथवा कन्स्ट्रक्टिभली दुइटै, कहिलेकाहीँ हामी कुनै कुनै मुद्दाहरूमा गभर्मेन्टसँग क्रिटिकल्ली पनि प्रेजेन्ट हुन्छौँ, जहाँ चाहिँ गभर्मेन्टलाई पनि हामी अलिकति प्रेसर क्रिएट गर्ने कामहरू गर्छौँ भने, केही मुद्दाहरूमा हामी कन्स्ट्रक्टिभली गभर्मेन्टले लिएको पोलिसी प्लान्सहरूलाई चाहिँ हामी अलिकति कन्स्ट्रक्टिभली सपोर्ट गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ हामीले सपोर्टिभ रोलहरू पनि खेल्छौँ। त्यसले गर्दाखेरि यो सम्बन्ध चाहिँ अब भनौँ न यो प्यारलेल खालकै सम्बन्ध चाहिँ हामीसँग छ। जुन संस्थाहरू तपाईँहरूसँग आबद्धता जनाउनुहुन्छ ती संस्थाहरूको आफ्नो क्षेत्र छुट्टा छुट्टै क्षेत्र छ काम गर्ने, कसैले बालिका शिक्षाको क्षेत्रमा काम गर्छ, कसैले शिक्षाको मुद्दामा आवाज उठाउने कलम चलाउने मुद्दामा काम गर्छ, विभिन्न क्षेत्रमा तपाईँहरूसँग आबद्ध भएका संस्थाहरूको छन् भन्नुभयो। ती सबैको संस्थाहरूको उद्देश्यलाई तपाईँहरू कसरी संग्रहित गर्नुहुन्छ र कसरी एउटा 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 मुद्दा त बनाउनु पर्ला, सबैका मुद्दा र फरक फरक मुद्दालाई त एउटै संस्थाले बोक्न सक्दैन, ती मुद्दाहरू चाहिँ कसरी संग्रहित गर्नुहुन्छ? हामी नेटवर्क, अब तपाईँले भने जस्तै हामीसँग विभिन्न नेटवर्कमा डाइभर्सिफिकेसन छ, हामी चाहिँ नेचरमा पनि डाइभर्सिफिकेसन र इस्युजमा पनि डाइभर्सिफिकेसन छ। जस्तै हामीसँग भएको टिचर्स अर्गनाइजेसन्सहरू हुनुहुन्छ जसमा चाहिँ उहाँहरूको मोर ट्रेड युनियन मुभमेन्टबाट उहाँ आउनुभएको छ र मोर उहाँहरूको ट्रेड युनियन एजेन्डा बढी आउँछ। एजुकेसन जर्नालिस्ट ग्रुप्स उहाँको अलिकति एजेन्डा भनौँ न यो जर्नालिजमबाट गाइडेड हुने कुरा भयो। सँगसँगै आइएनजिओज मेम्बरहरू हुनुहुन्छ, कम्युनिटी बेस्ड अर्गनाइजेसन, एनजिओज अर्गनाइजेसन, त्यसले गर्दाखेरि एजेन्डाजहरू र इस्युजहरूमा चाहिँ हामी चाहिँ हामी डाइभर्सिफाइड छौँ। तर पनि हामी एज अ नेटवर्क हामी प्रोजेक्ट इम्प्लिमेन्ट गर्दैनौँ, त्यसले गर्दा प्रोजेक्ट इम्प्लिमेन्टेसनको लेभलमा चाहिँ यो सबै कुराहरू चाहिँ हाम्रो मेम्बर अर्गनाइजेसन्सहरू जो चाहिँ आफ्नो सेक्टर्समा चाहिँ उहाँहरू जानुहुन्छ, र अलिकति हामी कमन एजेन्डा भनेको क्याम्पेन र एडभोकेसीको रूपमा जुन कुरा चाहिँ हामी मेम्बरहरूबाट आज कलेक्ट भएको बेस्ट प्र्याक्टिसेसहरू छ अथवा चाहिँ त्यहाँ चाहिँ भएको एभिडेन्सहरू छ त्यसको आधारमा चाहिँ हामी क्याम्पेन र एडभोकेसीको लागि चाहिँ हामी यो के अरे हाम्रो नेटवर्कहरू बेसिकली एनसिबाट चाहिँ हामीले चाहिँ कन्डक्ट गर्छौँ। त्यसले गर्दाखेरि मेम्बर अर्गनाइजेसन मोर अलिकति इम्प्लिमेन्टेसन अलिकति भनौँ न त्यसको त्यो त्यो लेभलमा चाहिँ बढी जानुहुन्छ भने हामी क्याम्पेन र एडभोकेसीको रूपमा जान्छौँ, र कहिलेकाहीँ चाहिँ हामी सङ्घ संस्थाहरूमा भएको त्यो क्याम्पेन र एडभोकेसी एजेन्डामा पनि त्यो जुन खालको चाहिँ अलिकति बनाउन असमानता छ भने हामी डिस्कस डायलगबाट कमन एजेन्डा यतिसम्म चाहिँ हामी चाहिँ सँगसँगै जाने र केहीमा चाहिँ हाम्रो भनौँ न यो चाहिँ मेम्बर अर्गनाइजेसन्सले आफ्नो एजेन्डाको रूपमा लिएर जाने भनेर पनि हामी त्यसलाई चाहिँ अग्री गर्छौँ। त्यसले गर्दाखेरि बेसिकली मोर फोकस्ड हुने भनेको एनसिए चाहिँ क्याम्पेन मुभमेन्ट र एडभोकेसीको हकमा चाहिँ हामी चाहिँ एउटा प्लेटफर्ममा छौँ र अहिले सोफार हामी कलेक्टिभली यसमा काम गरिरहेको छौँ। एउटा एउटा क्याम्पेन चाहिँ यो हप्ता नै चलिरहेको छ, त्यो क्याम्पेनको विषयमा अलिकति बहस गरौँ न। यो अहिले चलिरहेको क्याम्पेन भनेको यो अप्रिलको 24 तीसम्म प्रत्येक वर्ष यो सञ्चालन हुने क्याम्पेन चाहिँ ग्लोबल एक्सन विक फर एडुकेसन भनेर शिक्षाको लागि विश्वव्यापी कार्य सप्ताह भनेर एक हप्ता चल्ने क्याम्पेन हो। यो सन् 2001 सुरु भएको क्याम्पेन हो। जति बेला यो एजुकेसन फर अल क्याम्पेन चाहिँ ग्लोबल्ली सुरु भयो त्यस पछाडि चाहिँ विभिन्न गभर्मेन्टले गरेको कमिटमा यो इफा एजुकेसन फर अल क्याम्पेनमा नेपाल लगायत विभिन्न अन्तर्राष्ट्रिय देशहरूले गरेको प्रतिबद्धताहरूमा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति त्यो प्रतिबद्धताहरू चाहिँ फुलफिल गर्नको लागि चाहिँ सिभिल सोसाइटीको तर्फबाट के सपोर्ट हुनसक्छ, एजेन्डाहरूमा चाहिँ कसरी चाहिँ सिभिल सोसाइटीले पार्टनरसिप गर्न सक्छ, सिभिल सोसाइटीले कसरी प्रेसर गर्न सक्छ, सिभिल सोसाइटीले कसरी त्यसमा एभिडेन्स जेनेरेट गरेर एडभोकेसी क्याम्पेन गर्न सक्छ भनेर सन् 2000 चाहिँ सुरु भएको क्याम्पेन हो यो। यसमा चाहिँ एनसी नेपाल सन् 2003 सुरुवात जब इस्टाब्लिस भयो त्यसदेखि नै हामी नेपालमा यसलाई चाहिँ यो ग्लोबल एक्सन विक फर एजुकेसन क्याम्पेन जुन यो हप्ता चलिरहेछ यो क्याम्पेनलाई चाहिँ एनसी नेपालले चाहिँ प्रत्येक वर्ष चाहिँ लिड गर्दै आइरहेको छ। यसको प्रमुख उद्देश्य भनेको यदि कुनै पनि सार्वजनिक शिक्षा सुदृढीकरणको एउटा कुनै सवालमा त्यो वर्ष चाहिँ सरकारको ध्यान आकर्षण गर्ने र चाहिँ गएर त्यो एजेन्डामा अलिकति फोकस्ड क्याम्पेन, अलिकति टार्जेटेड क्याम्पेन, ताकि अलिक कहिलेकाहीँ हामी कहिले छरिएर पनि क्याम्पेन गर्नुपर्ने हुन्छ, तर यो एउटा एजेन्डामा चाहिँ अ विक लङ क्याम्पेन चाहिँ कम्तीमा त्यो हप्ताभरि चाहिँ एउटा चाहिँ एउटा एजेन्डामा फोकस्ड भएर क्याम्पेन गर्ने र अरू अन्य त्यो त्यसको फलोअपको आधारमा वर्षभरि त्यसलाई चाहिँ लिएर जाने हिसाबले यो क्याम्पेन अहिले चलिरहेको छ। यो क्याम्पेनभित्र के छन्, यो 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 वर्षको यो यो एक हप्ताको जुन क्याम्पेन चलिरहेको छ योभित्र चाहिँ तपाईँले उठाएका मुद्दाहरू चाहिँ के हुन्? हजुर, यसमा चाहिँ ग्लोबल्ली अलिकति हेर्दाखेरि अहिले
यो एसडिजी गोल्फ हो, हाई लेभल पोलिटिकल फोरम भनेर जुन चाहिँ युएनको हाई लेभल पोलिटिकल फोरम छ त्यसमा चाहिँ गोल्फ हो एसडिजीका प्रत्येक गोलहरू रिभ्यू हुन्छ प्रत्येक वर्ष। तर यो वर्ष अहिले फर्चुनेटली हामीलाई चाहिँ गोल्फ हो त्यो अहिले फोरममा रिभ्यू हुँदैछ। गोल्फ होले चाहिँ एजुकेसनको कुरा गर्छ एसडिजीको गोल्फ होले, अनि त्यहाँ चाहिँ हाई लेभल पोलिटिकल फोरममा चाहिँ गोल्फ हो रिभ्यू हुँदाखेरि नेसनल लेभलबाट नेसनल लेभलमा भएका प्रोग्रेसहरूलाई चाहिँ सिभिल सोसाइटीले त्यसलाई चाहिँ मोनिटरिङ गरेर त्यसको इभिडेन्स त्यहाँ प्रेजेन्ट गर्ने अहिलेको अब्जेक्टिभ छ। त्यसले गर्दाखेरि ग्लोबल्ली चाहिँ नेसनल क्याम्पेन अथवा नेसनल कोलिसन्स भनेर ग्लोबल्ली भएका क्याम्पेन कोलिसन्सहरूबाट एभिडेन्स जेनेरेट गर्ने र ग्लोबल लेभलमा चाहिँ स्पटलाइट रिपोर्टको रूपमा चाहिँ त्यसलाई चाहिँ सबमिट गर्ने भन्ने चाहिँ एउटा ग्लोबल हो। त्यसलाई चाहिँ हामी फेरि ग्लोबल एजेन्डालाई चाहिँ हामी नेसनल लेभलमा सेलिब्रेट गर्दै गर्दाखेरि हामीले अलिकति कन्टेक्सुलाइज गर्ने, नेसनलाइज गर्ने र हाम्रो नेसनल कन्टेक्स्टमा कसरी फिट हुन्छ त्यो कुरा भनेर हामीले प्रत्येक वर्ष ग्लोबलबाट आएको चाहिँ एजेन्डालाई चाहिँ हामीले अलिकति नेसनलाइज गर्ने। मैले जोड्न खोजेको पनि त्यो नेपालको सन्दर्भमा चाहिँ त्यो त्यो क्याम्पेनमा तपाईँले के मुद्दा उठाउनु भएको छ भन्नु खोजे। त्यसमा चाहिँ हामी चाहिँ अहिले बेसिकल्ली नेसनल कन्टेक्स्टमा हेर्दाखेरि यो भर्खरै उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन भनौँ न गएको मागमा चाहिँ भनौँ न शिक्षा मन्त्रालयले प्रधानमन्त्रीलाई बुझाएको छ, तर पनि अहिले त्यो रिपोर्ट आइसकेको छैन। त्यसले गर्दाखेरि त्यो रिपोर्ट सार्वजनिक नहुँदै गर्दाखेरि सङ्घीय शिक्षा ऐन जुन चाहिँ मुख्य अहिलेको चाहिँ शिक्षाको लागि चाहिँ शिक्षासँग सम्बन्धित विभिन्न सवालहरूमा चाहिँ अलिकति बढी चाहिँ अहिले त्यो जुन त्यसको आवश्यकता छ त्यो रेगुलेट गर्ने हिसाबबाट, त्यसले गर्दाखेरि उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्दै सङ्घीय शिक्षा ऐन तुरुन्त जारी गर्ने हाम्रो जारी गर्न सरकारलाई दबाब दिने एउटा यो क्याम्पेनको एउटा मुख्य इन्टरभेन्सन्सको रूपमा छ। सँगसँगै चाहिँ निशुल्क अनिवार्य शिक्षा ऐन जुन चाहिँ जारी भएको छ जुन चाहिँ अहिले यो वैशाखदेखि लागू हुँदैछ त्यसमा चाहिँ केही त्यो ऐनले नै इन्भिजन गरेको छ केही रेगुलेसन्सहरू अथवा केही ऐन विनियमहरू चाहिँ बनाएर त्यो ऐन लागू गर्नु भन्ने छ। त्यसले गर्दाखेरि यो अब कार्यान्वयन अवस्थामा जाँदै गर्दाखेरि चाहिँ त्यसमा पनि अब हामीले चाहिँ त्यो त्यसका केही प्रोभिजन्सहरूलाई चाहिँ कम्युनिटी पिपललाई कसरी सेन्सिटाइज गर्ने र चाहिँ यो पोलिसी मेकर्सहरू जुन चाहिँ त्यो त्यसलाई चाहिँ गभर्मेन्ट लोकल गभर्मेन्ट होला फेडरल गभर्मेन्ट होला प्रोभिन्स गभर्मेन्ट त्यसलाई चाहिँ हामीले कसरी उहाँहरूलाई चाहिँ त्यसलाई अलिकति हामी एकाउन्टेबल बनाउन सकिन्छ भन्ने हिसाबबाट चाहिँ त्यो क्याम्पेन लिएर जाँदैछौँ। र यसको मुख्य अब्जेक्टिभ्स भनेको अलिक बढी चाहिँ हामीले फोकस्ड गर्न खोजेको छ यो रिपोर्ट प्रतिवेदन उच्च स्तरीय भनौँ शिक्षा आयोगको प्रतिवेदनलाई चाहिँ सार्वजनिक गरेर सङ्घीय शिक्षा ऐन तुरुन्त जारी गर्ने हिसाबबाट चाहिँ हामीले यसलाई अलिअलि लिएर जाँदैछौँ। यसरी बसिन तपाईँहरू क्याम्पेन चलाउनुहुन्छ, विभिन्न प्रकारका अभियानहरू चलाउनुहुन्छ, सरकारलाई घचघचाउनु पनि हुन्छ, केही कुराहरू रिपोर्ट पनि बुझाउनुहुन्छ, उपलब्धि चाहिँ के भयो त्यसो भए? यसरी तपाईँहरूले गरेको कार्यक्रमले केही न केही उपलब्धि त बाहिर ल्याउनु पर्ला, सम्बन्धित पक्षले चाहिँ प्राप्त गर्नु पर्ला, उपलब्धि चाहिँ के भयो यतिका वर्ष तपाईँहरूले अभियान चलाउँदा? यो भनौँ न सधैँ उठी अथवा भनौँ न हामीलाई सोधिने यो प्रश्नमा पर्छ। हामीले यसलाई तिन तरिकाबाट हेर्छौँ यो हाम्रो क्याम्पेन हाम्रो एडभोकेसीको भनौँ न उपलब्धिलाई हेर्दाखेरि। पहिलो चाहिँ हामीले तिनवटा यो एउटा एडभोकेसीको एचिभमेन्टमा चाहिँ हामीले हेर्दाखेरि एउटा चाहिँ जनता पिपल, एउटा प्रक्रिया प्रोसेस र अर्को चाहिँ नीति पोलिसी, तिनवटा हिसाबले हेर्छौँ यो क्याम्पेनले तिन तहमा चाहिँ यसको चाहिँ उपलब्धि हेर्छ। त्यसले गर्दाखेरि हामी हाम्रो अल्टिमेट अब्जेक्टिभ्स भनेको हामीले पोलिसीमा कसरी चाहिँ इन्टरभेन गऱ्यौँ अथवा हाम्रो क्याम्पेन एडभोकेसीले पोलिसीमा कसरी सपोर्ट गर्यो, पोलिसी निर्माण गर्ने कुरामा कति सपोर्ट गर्यो अथवा पोलिसी इम्प्लिमेन्ट गर्ने कुरामा कसरी सपोर्ट गर्यो भन्ने कुरा चाहिँ अल्टिमेटै हो। तर सँगसँगै के पनि महत्त्वपूर्ण छ भने हामी पिपुलसँग कति पुग्यौँ र हामी प्रोसेसमा कति छौँ भन्ने हिसाबले पनि हामीले हेर्छौँ। त्यसले गर्दाखेरि हामीले उठान गरेको क्याम्पेन अथवा हाम्रो एडभोकेसीले चाहिँ कम्तीमा पनि सार्वजनिक शिक्षाको सवालमा आम जनतामा चाहिँ यसमा चाहिँ सचेतीकरण गर्ने सार्वजनिक शिक्षाको बहसलाई चाहिँ अहिले भनौँ न त्यो बहसलाई जनजिब्रोमा पुर्याउने काम चाहिँ हाम्रो क्याम्पेन एडभोकेसीले गरेको छ भन्ने हाम्रो दावी छ। किनभने अहिले पछिल्लो समयमा हामी हेऱ्यौँ भने सार्वजनिक शिक्षा सुदृढीकरणको सवाल अलिक व्यापक बहस भएको छ जुन चाहिँ पछिल्ला केही विगत अगाडि वर्षहरूमा त्यति चाहिँ थिएन। त्यसले गर्दा त्यहाँ हामी वान इन वानले हामीले गऱ्यौँ भन्ने कुरा त होइन, तर पनि हामी एउटा पार्टको रूपमा त्यो एजेन्डामा रेगुलर एडभोकेसी क्याम्पेन गरिरहेको हिसाबबाट त्यसमा चाहिँ अलिकति हामीले पनि ओनरसिप लिन सक्छौँ भन्ने एउटा
त्यसले गर्दा पिपलको तहमा हाम्रो अर्को प्रोसेस पोलिसी इन्टरभेन्सन अथवा पोलिसी नीति निर्माण हुँदै गर्दा अथवा इम्प्लिमेन्टेसनका विभिन्न चरणहरूमा विभिन्न प्रोसेसहरूमा हामीले पार्टिसिपेट गऱ्यौँ कि गरेनौँ अथवा हामीले त्यहाँ इन्टरभेन गर्न सक्यौँ कि सकेनौँ हामीले इन्फ्लुएन्स गऱ्यौँ कि गरेनौँ भन्ने हिसाबले पनि हामीले हेर्छौँ जसले गर्दाखेरि विभिन्न पोलिसी बन्ने क्रममा यो हाम्रो चाहिँ गभर्मेन्ट स्टेक होल्डर्सहरू जस्तै शिक्षा मन्त्रालय पार्लियामेन्टेरियन ग्रुप्सहरूलाई ल्याएर हामीले छलफलहरू गराउने हाम्रो चाहिँ तपाईँको यो कन्सर्न्सहरू जुन चाहिँ पिपल्स कन्सर्न हो त्यसलाई चाहिँ हामीले त्यहाँ चाहिँ सब्मिट गर्ने हाम्रो हामी त्यहाँ पनि प्रोसेसमा चाहिँ हामी पनि सँगै छौँ र केही पोलिसी लेभलमै पनि जस्तो स्कुल सेक्टर डेभलपमेन्ट प्लान बनाउँदै बन्ने क्रममा चाहिँ हामीले प्रशस्त चाहिँ इन्फ्लुएन्स गऱ्यौँ जसले गर्दाखेरि यो एसएसडिपी अहिले जुन छ त्यसमा पनि केही प्रोग्रेस प्रोभिजन्सहरू छ उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन बन्ने क्रममा पनि हामी सिभिल सोसाइटीको तर्फबाट हामीले 10+ यो थेमेटिक कन्सल्टेसन्सहरू गरेर त्यो समिसनहरू गर्ने काम गऱ्यौँ हामीले केही त्यहाँ पनि हामीले पोलिसीमा इन्टरभेन गर्ने काम गऱ्यौँ यो अनिवार्य निशुल्क शिक्षा त्यति बेलाको तत्कालीन यो विधेयक बन्ने क्रममा पनि हामीले त्यसमा चाहिँ पार्लियामेन्टरी ग्रुपहरूसँग छलफलहरू चलाउने काम गऱ्यौँ यो वर्षकै कुरा गर्दाखेरि त्यहाँ पनि हामीले केही हामीले सब्मिट गरेका केही कन्सर्न्सहरू त्यहाँ आएको छ त्यसले गर्दाखेरि हामी यो पिपल्स र प्रोसेसको यो जुन हामी आम जनतासँग पुग्ने कुरा र पोलिसी निर्माणका विभिन्न प्रक्रियाहरूमा चाहिँ हामी चाहिँ प्रशस्त चाहिँ इन्टरभेन गरेका छौँ र केही प्रोग्रेसिभ पोलिसीमा पनि हाम्रो चाहिँ कामहरू भएको छ तर अझै हामी चाहिँ अब यो यसको यो बनेका पोलिसिज किन भन्दा हामीसँग नेपालमा शिक्षासँग सम्बन्धित प्रशस्त पोलिसिजहरू छ संविधानले पनि त्यो कुरा चाहिँ प्रोग्रेसिभली चाहिँ व्यवस्था गरेको छ अब हामी कसरी सरकारहरू उत्तरदायी हुने र त्यो भएका पोलिसिजहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्ने र त्यो भएको पोलिसिजहरूमा चाहिँ त्यो कुरा चाहिँ हाम्रो जनताको चाहिँ फेसमा चाहिँ कसरी रिफ्लेक्ट हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो त्यहाँ चाहिँ अब हामी बढी चाहिँ इन्टरभेन गर्नुपर्ने छ तपाईँहरूलाई अझ यो शिक्षाको क्षेत्र लगायत अन्य क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओहरूलाई एक प्रकारको आरोप के छ भने तपाईँहरू डाटामा काम गर्नुहुन्छ र डाटा देखाउनुहुन्छ र डाटा देखाएर दातालाई खुसी बनाएर त्यही डाटामा तपाईँहरू खेल्नुहुन्छ त्यसले उपलब्धि के गर्यो वास्तविक उपलब्धि के हो रिजल्ट के आयो र पुग्नुपर्ने मान्छेहरूले के पायो भन्ने कुराहरूमा भन्दा पनि तपाईँहरू बढी डाटामा खेल्नुहुन्छ भन्छ नि डाटा त महत्त्वपूर्णै हुन्छ अब डाटा त्यसले गर्दाखेरि अलिकति हामी रिसर्च डाटा पनि दाता अनुसारको डाटा बनाउनुहुन्छ भन्ने कुरा छ नि त त्यो बनाउन यसलाई चाहिँ अलिकति ब्ल्याङ्केटली भन्दा अब केही अब हो यो अब हाम्रो यो सेक्टरमा सबैको त्यो समस्या चाहिँ नहुनसक्छ त्यसले गर्दाखेरि हामी चाहिँ कम्तीमा पनि हामी क्याम्पेन र एडभोकेसीको हिसाबले हामी इभिडेन्स बेस यो भनौँ न प्रमाणमा आधारित वकालत क्याम्पेन गर्ने हुँदाखेरि स्वाभाविक रूपमा चाहिँ हामीले गर्ने क्याम्पेनको खास ग्राउन्ड के हो होइन त्यसको एजेन्डाको ग्राउन्ड के हो त्यो भनौँ न त्यो धरातलमा छ आधार छ कि छैन त्यसले चाहिँ तपाईँको एभिडेन्सले त्यसलाई सपोर्ट गर्छ कि गर्दैन किनभने हामी क्याम्पेन गर्ने त्यत्तिकै चाहिँ आधार बिना चाहिँ हामी क्याम्पेन एडभोकेसी गऱ्यो भने त्यसको ट्रस्ट वर्दी त्यसलाई चाहिँ भनौँ न यो जनता अथवा हामी सरकारवालाले विश्वास नगर्न सक्ने हुन्छ त्यसले गर्दाखेरि हामी पहिला रिसर्च एडभोकेसी डाटा बाकै आधारमा चाहिँ क्याम्पेन गर्छौँ तर चाहिँ अलिकति डाटा ओरिएन्टेड भन्दा केही अब भनौँ न त्यसमा अब त्यसलाई चाहिँ अलिकति हामी छुट्याएर हेऱ्यौँ भने त्यो पनि भेटिन सकिन्छ तर पनि त्यसमा चाहिँ बेसिकली हामी क्याम्पेन र एडभोकेसीको हिसाबले हामी चाहिँ एभिडेन्स बेसमै काम गर्ने हुँदाखेरि हामी चाहिँ त्यो कुरालाई चाहिँ हामी कुनै दाताको अथवा कसैको गाइडेड एजेन्डाहरू भन्दा पनि हामी कमन एडभोकेसी एजेन्डामा काम गर्छौँ त्यसले गर्दाखेरि त्यो हाम्रो क्याम्पेनको हकमा चाहिँ त्यो त्यति सत्यता छैन भन्ने चाहिँ हामीलाई लाग्छ तपाईँ आफै ग्लोबल क्याम्पेन एजुकेसनको बोर्ड मेम्बर पनि हुनुहुन्छ झन्डै 15 देशको मान्छेहरू त्यसमा आबद्धता छन् तर धेरै देशको होला तर त्यो बोर्डको हिसाबले 15 देशको मान्छेको आबद्धता छ यसले नेपालमा चाहिँ कसरी काम गरिरहेछ नेपालको शिक्षाको क्षेत्रमा यसको काम चाहिँ कसरी भइरहेछ यो ग्लोबल क्याम्पेन फर एजुकेसन भनेको यो ग्लोबल्ली एजुकेसन ग्लोबल्ली भनौँ न सञ्चालन हुने एजुकेसन क्याम्पेन हो यसका चाहिँ अब 100 बढी देशहरूमा चाहिँ नेसनल क्याम्पेनहरू छ भनेको नेसनल कोलिसन्सहरू नेसनल यो भनौँ न नेटवर्क्सहरू छ जसमा चाहिँ एनसी पनि यसको एउटा मेम्बर हो जुन 100+ मेम्बर्सहरू मध्येको यसका विभिन्न क्याम्पेनहरू मध्येमा ग्लोबल क्याम्पेन एज अ नेटवर्क एज अ ग्लोबल क्याम्पेनको हिसाबले नेसनल क्याम्पेनहरूमा नेसनल मुद्दाहरूलाई चाहिँ कसरी नेसनलाइज गर्ने र त्यहाँबाट आएका कन्सर्न एजेन्डाजहरूलाई चाहिँ विभिन्न अन्तर्राष्ट्रिय यो मञ्चहरूमा चाहिँ कसरी लिएर जाने भन्ने कुरामा ग्लोबल क्याम्पेन फर एजुकेसनले विभिन्न नेसनल कोलिसन्सहरूलाई चाहिँ सपोर्ट गर्ने उनीहरूको क्यापासिटी डेभलप गर्ने अलिक
नेसनल कोलिसन्सहरूमा हुने एजुकेसनका मुद्दाहरूमा रिसर्चहरू गर्ने, एभिडेन्स जेनेरेट गर्ने र त्यसलाई चाहिँ तपाईँको ग्लोबलली भएका विभिन्न यो जुन मुद्दा बहसहरू छ त्यसलाई चाहिँ त्यसलाई कसरी नेसनलाइज गर्ने, त्यसले चाहिँ त्यहाँ भएको बहसले चाहिँ नेसनल पोलिसी निर्माण प्रक्रियामा चाहिँ कसरी असर गर्न सक्छ भनेर त्यो कुरालाई नेसनलाइज गर्ने र नेसनल लेभलमा भएका मुद्दाहरूलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने कामहरूमा चाहिँ ग्लोबल क्याम्पेन फर एजुकेसनको चाहिँ ले सपोर्ट गर्ने काम गर्छ बेसिकल्ली। र यसमा चाहिँ यो यसका मेम्बर्सहरू कोलिसन वाइज 100+ देशहरूमा छ र चाहिँ केही रिजनल कोलिसन्सहरू जस्तै एसिया पेसिफिकमा चाहिँ यो एसिया साउथ एसिया पेसिफिक एसोसिएसन फर एसोसिएसन भन्ने यो हाजबे भन्ने संस्था छ, त्यसपछि अफ्रिका ल्याटिन अमेरिका लगायत यो यो कन्टिनेन्ट बेसमा चाहिँ यसका रिजनल कोलिसन्सहरू छ जसले चाहिँ रिजनल लेभलमा रहेर त्यो रिजनको चाहिँ एजुकेसन एडभोकेसी क्याम्पेनलाई चाहिँ सपोर्ट गर्ने काम गर्छ भने यो जिसी एज अ ग्लोबल क्याम्पेनले चाहिँ यो ग्लोबल्ली ओभरसाइट गर्ने काम गर्छ। तपाईँ ग्लोबल्ली रूपमै शिक्षाको क्षेत्रमा काम गर्ने यी संस्थाहरूसँग आबद्धता जनाइराख्नु भएको छ र विभिन्न देशको शिक्षाको स्थिति पनि तपाईँलाई थाहा छ होला, ती देशहरूको स्थितिको आधारमा नेपालको शिक्षाको स्थिति चाहिँ कहाँनिर छ? जसरी विभिन्न देशका संस्थाहरूले काम गरेको आफ्नो अनुभवहरू सुनाउँछन् र त्यसरी तपाईँ पनि सुनाउनुहुन्छ होला, हामी कहाँनिर छौँ शिक्षाको क्षेत्रमा? नेपालले चाहिँ शिक्षामा जस्तै अब एक्सिसको हिसाबले हेर्ने भने हामी राम्रो प्रोग्रेस गरेका छौँ होइन, किनभने केही अब हामीभन्दा राम्रो गरेको देशहरू पनि छ, यही साउथ एजियामै पनि श्रीलङ्का लगायत अरू देशहरूले एक्सिसमा करिब 100 अचिभ गरिसकेका छ, तर पनि हाम्रो हामी सरहको जुन डेभलपिङ कन्ट्रिजहरूकै हेर्दाखेरि पनि एक्सिसको हिसाबले नेपालले रिमार्केबल प्रोग्रेस गरेको छ होइन, किनकि अफ्रिकन कन्ट्रिजहरू अथवा के अरू अन्य कन्ट्रिजहरू हेर्दाखेरि अझै पनि त्यो उहाँहरू त्यसलाई चाहिँ स्ट्राइभिङै हुनुहुन्छ, तर अलिकति क्वालिटीको हिसाबबाट अझै हामी चाहिँ हामीभन्दा धेरै तल रहेका देशहरू पनि छन्, तर पनि हामीले अब अलिकति क्वालिटी र इक्विटीमा चाहिँ हामीले अलिकति यसमा चाहिँ हेर्नुपर्ने देखिन्छ। हामी कसरी सामञ्जस्यता गर्छौँ त त्यसो भए? विभिन्न देशसँग काम गर्नुहुन्छ, यो अभियान त समग्र रूपमा चलाउनु पर्ने होला, विकसित देशहरू पनि हुन्छन्, विकासशील देशहरू पनि हुन्छन्, अविकसित देशहरू पनि हुन्छन्, हामी चाहिँ कसरी सामञ्जस्यता गर्छौँ? यो पनि जस्तै हामी नेसनल लेभलमै भए जस्तै यसको पनि जस्तो भनौँ न यो अघि नै मैले भने यसको यो ग्लोबल क्याम्पेनमा तपाईँले भने जस्तै डेभलप्ड कन्ट्रिजहरू युरोपियन कन्ट्रिजहरू पनि त्यहाँ हुन्छ र लिस्ट डेभलप्ड कन्ट्रिजहरूको पनि त्यहाँ केसेसहरू छ, त्यसले गर्दाखेरि यो अलिकति यो प्लेटफर्म हो होइन, त्यसले गर्दाखेरि विभिन्न कन्ट्रिजहरूमा भएको बेस्ट प्र्याक्टिसेसहरू त्यहाँ सेयर हुने हुन्छ, त्यसले गर्दाखेरि अब त्यो लर्निङ र लर्निङ एक्सचेन्जको हिसाबले हामीले यहाँ हामीसँग भएका राम्रा नेपालमै भएका राम्रा प्र्याक्टिसेसहरू पनि छन् जुन चाहिँ डेभलप्ड कन्ट्रिजहरूमा पनि छैन, त्यसले गर्दाखेरि त्यस्ता चिजहरूमा चाहिँ त्यहाँ त्यो एउटा प्लेटफर्म हो, लर्निङ प्लेटफर्म, र त्यो सबै देशहरूबाट त्यो भनौँ न त्यहाँ चाहिँ सेयरिङ हुने हुन्छ, त्यसले गर्दाखेरि एकले अर्कासँग भनौँ न सिक्ने र सपोर्ट गर्ने हिसाबबाटै काम गर्छौँ। सामञ्जस्यताको हिसाबले एजेन्डा वाइज कहिलेकाहीँ त्यसको भेरिएन्स हुन्छ, किनभने हामी नेपालले फोकस गर्नुपर्ने एजेन्डा कोही डेभलप्ड कन्ट्रिजहरूको लागि चाहिँ त्यति रिलेभेन्ट हो, मैले त्यही जोड्न खोजेँ, तर अलिकति त्यस बिचमै पनि हामी अब क्वालिटीलाई फर इक्जाम्पल क्वालिटीलाई ल्याउँ भने पनि क्वालिटीको यो यो मुद्दा ग्लोबल्ली यो क्वालिटीको एजेन्डा भनेको डेभलप्ड कन्ट्रिजहरूमै पनि छ होइन, त्यसले गर्दाखेरि हामी कमन एजेन्डामै त्यसमा एक्सप्लोर गर्ने हो, डिस्कस डायलगबाट चाहिँ कमन एजेन्डामा ल्याएर मिनिमम एजेन्डामा चाहिँ यसरी एडभोकेसी गर्ने भन्ने हुन्छ, कहिलेकाहीँ चाहिँ हामी टार्गेटेड क्याम्पेनहरूको हिसाबले पनि कुनै जस्तै अब भनौँ न कुनै क्याम्पेन एडभोकेसी भनेको डेभलप्ड कन्ट्रिजहरूभन्दा डेभलपिङ कन्ट्रिजहरूमा पनि बढी जाने हुन्छ, त्यसले गर्दाखेरि यो क्याम्पेनले कहिलेकाहीँ टार्गेटेड इन्टरभेन्सन सम्बन्धित तपाईँको क्षेत्र जहाँ चाहिँ त्यसको त्यो एजेन्डा चाहिँ रिलेभेन्ट हुन्छ त्यसरी पनि लिएर जाने हुन्छ, त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति यो भनौँ न यो यो डाइभर्सिफिकेसन भनौँ अलिकति डाइभर्सिटीलाई चाहिँ सम्मान गर्दै हामी चाहिँ क्याम्पेन एडभोकेसी गर्छौँ। क्याम्पेनको हिसाबले तपाईँसँग कुरा गर्नुपर्दा नेपालले विभिन्न मुद्दामा शिक्षाका विभिन्न मुद्दामा विभिन्न फोरमहरूमा गएर विभिन्न प्रकारका हस्ताक्षर गरेर आएको छ र हामी प्रतिबद्धता जनाउँछौँ भनेर विभिन्न प्रतिबद्धताहरू पनि जनाइरहेको छ, ती प्रतिबद्धताहरू आएर नेपालमा पुरा गरेको छ कि छैन र आफ्ना ती भनाइहरूलाई लागू गरेको छ कि छैन? हामीले यसरी हेर्नुपर्छ, सुरुमा जस्तै पोलिसी जस्तै भनौँ न यो एजुकेसन फर अल क्याम्पेन त्यस पछाडिको एजुकेसन 2030 क्याम्पेन इन्सोन डिक्लेरेसन लगायतको सबैबाट हेर्दाखेरि नेपालले अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धता गरिसकेपछि नेसनल लेभलमा चाहिँ विभिन्न नेसनल पोलिसिजहरूले चाहिँ त्यो प्रतिबद्धतालाई सपोर्ट गर्नुपर्ने हुन्छ, नेपालमै अब त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्दाखेरि नेसनल लेभलमा नीति निर्माणहरू गर्नु पऱ्यो, प्लान गर्नु पऱ्यो, बजेटिङ गर्नु पऱ्यो, त्यस हिसाबले प्लानिङ गर्ने क्रममा नेपाल एकदम प्रोग्रेसिभै छ, किनभने अन्य देशहरूको तुलनामा
नेपालले राम्रै हिसाबले प्लानिङ गरेको देखिन्छ त्यो हिसाबले मा अलिकति के हो भने अब प्लानिङ गरिसकेपछि प्लानको इम्प्लिमेन्टेसन्सको हकमा चाहिँ अलिकति हामी चाहिँ अलिक बढी जोड दिनुपर्नेछ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धताहरूको कार्यान्वयनको निमित्त नेसनल लेभलमा बनाउनु पर्ने प्लान पोलिसिजहरूमा नेपालले राम्रै गरिसकेका छ। अब त्यो भइरहेका त्यो प्लानलाई चाहिँ हामी इम्प्लिमेन्ट गऱ्यौँ भने पक्कै पनि हामी चाहिँ बनाउन अन्य देशहरूमा जस्तै हाम्रो यो एजुकेसन सेक्टरमा चाहिँ राम्रो एचिभ गर्न सक्छौँ। तर केही भनौँ न हामीले चाहिँ अलिकति सुधार गर्नुपर्ने भनेको सार्वजनिक शिक्षाको सुदृढीकरणको हिसाबबाट अलिकति अन्तर्राष्ट्रिय प्रतिबद्धता बनाउनु चाहिँ अलिकति रिसोर्सिङको कुराहरू बजेटिङका कुराहरूमा चाहिँ अब नेपाल अलिकति अलिक बढी चाहिँ काम गर्नुपर्ने देखिन्छ। बजेट घट्दै गएको अवस्था छ शिक्षामा, बजेट अलिकति फाइनेन्स राम्रो नहुँदासम्म सुध्रिन सक्दैन सार्वजनिक शिक्षा। त्यसमाथि अहिले अलिकति बढी नै अब भनौँ न सार्वजनिक शिक्षाको अवस्था अलिकति खस्किरहेको अवस्थामा यसलाई चाहिँ अलि बढीको सरकारले अलि फोकस्ड भएर शिक्षालाई चाहिँ अलि जोड दिनुपर्छ। आजको कार्यक्रम शैक्षिक बहसमा हामी नेपालको शिक्षाको अवस्था र अन्तर्राष्ट्रिय स्तरमा नेपालको शिक्षालाई कसरी हेरिरहेको छ र अब आगामी दिनमा नेपालको शिक्षाको स्थितिलाई अन्तर्राष्ट्रियमा कसरी उठाइनेछ र उठाउनुपर्छ भन्ने कुरामा छलफल बहस गरिरहेका छौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ ग्लोबल क्याम्पेन एजुकेसनका बोर्ड मेम्बर र शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका कार्यक्रम व्यवस्थापक राम गैरे। म फेरि एकपटक शिक्षाका लागि राष्ट्रिय अभियान नेपालमै फर्केँ। तपाईँहरूले उठाउने कुराहरू बढी जस्तो के हुन्छ भने नेपालले शिक्षामा लगानी पर्याप्त भएन, प्रत्येक वर्ष नेपालमा शिक्षाको लगानी घट्यो भनेर एउटा बढी फोकस चाहिँ तपाईँहरू त्यसमा भएको देखिन्छ। लगानी पर्याप्तै नभए लगानी पर्याप्त छैन है। एउटा कुरा यसलाई चाहिँ हामी अलिकति छुट्याएर कसरी हेऱ्यौँ भने नेपालले विभिन्न अन्तर्राष्ट्रिय फोरम अहिले अघि पनि हामी छलफल गऱ्यौँ, विभिन्न अन्तर्राष्ट्रिय फोरममा चाहिँ नेपाल लगानीलाई चाहिँ नेसनल बजेटको राष्ट्रिय बजेटको जिडिपी राष्ट्रिय बजेटको 15-20% र कुल राष्ट्रिय उत्पादन जिडिपीको 4-6% भन्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता हो। र यो प्रतिबद्धता विभिन्न भनौँ न जुन यो चाहिँ बेन्च मार्क जुन छ यो चाहिँ कम्तीमा पनि विभिन्न रिसर्च भनौँ न डाटाको आधारबाट कम्तीमा शिक्षाको सुधार हुनको निमित्त त्यति बजेट नेसनल बजेटको त्यति बजेट आवश्यक पर्छ भन्ने हिसाबले गरिएको चिज यो अन्तर्राष्ट्रिय रूप बेन्च तोकिएको बेन्च मार्क भनेको यो साइन्टिफिक छ। त्यसले गर्दाखेरि त्यसको आधारमा पनि नेपालले प्रतिबद्धता गरिसकेपछि त्यसको सिग्नेटरी भइसकेपछि त्यसको अलिकति एकाउन्टेबिलिटीको हिसाबबाट बजेट चाहिँ त्यहाँ पुग्नुपर्छ भन्ने एउटा हाम्रो मान्यता कम्तीमा हामीले चाहिँ सरकारलाई चाहिँ त्यस आफ्नो कमिटमेन्टमा चाहिँ घचघचाउने काम गर्छ। प्रत्येक वर्ष हाम्रो त्यस एजेन्डामा क्याम्प हुन्छ। अहिले पनि अब अर्बको बजेट त भर्खर अब भनौँ न केही विक पछाडि आउला, तर गएको यो अहिले चलिरहेको आर्थिक वर्षको हेऱ्यो भने पनि 10.2% बजेट हो जुन चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धता करिब करिब आधा हो। र गएको वर्ष हामीले एउटा एनसीले एउटा रिसर्च गराएको थियो, त्यो रिसर्चमा के देखाउँछ भने यो संविधानको जुन मौलिक हकको व्यवस्था छ त्यसको कार्यान्वयन गर्नको लागि पनि केही केही प्रोभिजन्सहरू चाहिँ सरकारले कमिट गरिसकेको छ। त्यसमा चाहिँ अनिवार्य निशुल्क शिक्षाको व्यवस्थाको लागि चाहिँ दिवा खाजा स्टेसनरी भनौँ न टेक्स्ट बुक ड्रेस भनौँ मेडिकल सपोर्ट लगायतका यस्ता चिजहरूको सपोर्ट गर्दाखेरि पनि अहिले भइरहेको बजेटमा कम्तीमा यो दोब्बर बजेटको आवश्यकता पर्ने हाम्रो रिसर्चले देखाउँछ होइन। त्यसले गर्दाखेरि पनि अलिकति यो समग्रमा सार्वजनिक शिक्षा सुदृढ गर्ने मौलिक हकको कार्यान्वयन गर्ने लगायतका सबै हकमा चाहिँ यो छुट्याइरहेको बजेट चाहिँ अपुग्छ भन्ने चाहिँ देखिन्छ। तर फेरि सँगसँगै चाहिँ अहिले एउटा हामीले भर्खर एउटा रिसर्च गरेका छौँ यो बजेट चाहिँ इफिसियन्टली खर्च हुन सकेको छ। मैले त्यो जोड्नु खोजेँ, तपाईँ बजेट भएन, बजेट पर्याप्त भएन, बजेट लगानी भएन, शिक्षामा जति मात्रामा हुनुपर्ने भएन भनेर आवाज त उठाउनुहुन्छ, तर जुन बजेट छुट्याएको छ जुन बजेट दिएको छ त्यो चाहिँ पर्याप्त मात्रामा खर्च भयो कि भएन, मैले यो कुरा जोड्न खोजिरहेको छु। त्यो एउटा समस्या भनौँ न छ, तर एलोकेसन एउटा पार्ट हो, त्यस पछाडिको भनौँ न दिएको बजेट नै खर्च हुन सकिरहन खर्च नहुन सकिरहेको अवस्थामा फेरि बजेट बढाउनुको अर्थ त के रह्यो र? खर्च त हुनै पर्यो, तर अब हामी त्यो खर्च भएन भनेर बजेट नछुटाउने अलोकेसन नगर्नुभन्दा हामी शिक्षाको बजेट खर्च हुनको लागि चाहिँ त्यसरी चाहिँ हामी तयारी गर्नु पर्यो भनौँ न, खर्च गर्ने जुन हाम्रो मेकानिजम छ त्यसलाई चाहिँ अलिकति स्ट्रेन्थ एन्ड क्यापेसिटी डेभलप गर्नु पर्यो। त्यो हिसाबले चाहिँ हामी त्यसमा चाहिँ काम गर्नुपर्ने त्यो इस्यु छ, हामी त्यसलाई चाहिँ सहमत छौँ। तर चाहिँ यसको मतलब त्यहाँ
रुपियाँ खर्च भएन भनेर बजेट पर्याप्त छ भन्ने हिसाबले चाहिँ हामी बुझ्नु हुँदैन। त्यसले गर्दाखेरि यता बजेट अपुग छ तर फेरि भइरहेको बजेटमा त्यसमा केही गभर्नेन्सका कुराहरू छन्, त्यो खर्च नहुने कुराहरू छन्, बजेट इफिसियन्ट नभएको कुराहरू छ, होइन, त्यस्ता चिजहरूमा फेरि सँगसँगै चाहिँ ध्यान पुर्याउनुपर्छ। तपाईँले शिक्षाको बजेट खर्च गर्नुपर्छ र बजेट छुट्याइनुपर्छ त भन्नुहुन्छ, तर बजेट कुन क्षेत्रमा बढी आवश्यक हो भनेर क्याटेगोराइज गर्नुहुन्छ गर्नु न त्यो पनि। आजको दिनमा हामीलाई बजेट कुन क्षेत्रमा बढी आवश्यक हो, भौतिक पूर्वाधारको क्षेत्रमा हो कि पाठ्यक्रम विकास कि गुणस्तरीयताको हिसाबमा हो कि केमा बढी शिक्षाको बजेटको आवश्यकता हो? त्यो पनि छ, होइन, जस्तै तपाईँको अहिलेको हिसाबले हेर्दाखेरि जस्तो संविधानको मौलिक हकको कार्यान्वयनकै लागि पनि जुन अहिले भइरहेको बजेटले पुग्दैन। जस्तै मैले अघि नै भने विभाग त्यसमा जुन अनिवार्य निशुल्कको प्रोभिजन इन्स्योर गर्नको लागि गभर्मेन्टले त्यस्ता केही प्रोभिजन्स पाँचवटा चाहिँ कुराहरू चाहिँ तोकेकै छ, होइन, दिवा खाजा, बिमा कार्यक्रम छ, त्यसपछि प्राथमिक उपचार, शिक्षक व्यवस्थापन, होइन, स्टेसनरी, त्यो त सरकारले छुट्याएको कुराहरू भयो। तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला नि यो क्षेत्रमा बजेट कम छ भनेर, र सरकारलाई सुझाव दिनु पर्दाखेरि यो क्षेत्रमा बजेट कम छ, शिक्षाको पनि यो भित्र यो कन्टेन्टमा चाहिँ बजेट कम छ भनेर त छुट्याउनु भयो होला नि। त्यसैमै पनि तपाईँको ग्याप छ, होइन, अहिले भइरहेकोमै पनि जुन त्यो तत्त्व शिक्षकहरू शीर्षकहरूमा ग्याप छ, सँगसँगै चाहिँ अर्को टिचर्सको ग्याप छ। अहिले टिचर हामीले हाम्रो रिसर्चले चाहिँ हामीले एनसीले गरेको रिसर्चले चाहिँ 76,000 टिचर्स चाहिँ ग्याप देखाउँछ, तर भर्खरै सरकारले गठन गराएको थियो एउटा चाहिँ टिचर्सको जो रिडिप्लोमेन्टको लागि चाहिँ एउटा कमिटी गठन गराएको थियो, त्यसले पनि करिब करिब 60,000 आरआरएमा नेपालमा शिक्षक ग्यापको देखाउँछ, होइन। त्यसले गर्दाखेरि त्यो टिचर्स ग्याप फुलफिल गर्नको लागि टिचर्स म्यानेजमेन्टको लागि पनि बजेटको आवश्यकता छ, होइन, र सँग हामी हेऱ्यौँ भने पनि पूर्वाधारको स्थिति खसखदै छ, होइन, पुनर्निर्माण पछाडि यो भूकम्प पछाडिको पुनर्निर्माणमा स्कुल अहिले पनि यो भनौँ अस्थायी सिकाइ केन्द्रहरूमै धेरै अझै पनि स्कुलहरू चलिरहेको अवस्था छ। त्यसले गर्दा त्यो पुनर्निर्माणको हिसाबले र भनौँ न यो चाइल्ड फ्रेन्डली भनौँ न इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि बजेट आवश्यक छ। यो अहिले पनि एक्सिसको कुरा हेर्दाखेरि यो यो अपाङ्गता भएका बालबालिकाहरू अहिले पनि विद्यालय बाहिर छन्, उनीहरूलाई त्यहाँ विद्यालयसम्म पुर्याउनलाई चाहिँ अपाङ्ग मैत्री चाहिँ पूर्वाधारहरू बनाउने कुराहरू छ, अनि बालिकाको लागि अहिले पनि चाहिँ तपाईँको भनौँ न यो शौचालयहरूको अभाव छ, त्यो त्यो लगायत यस्ता यस्ता कुराहरूमा चाहिँ पर्याप्त लगानी एकपटक चाहिँ सरकारले गर्नै पर्ने देखिन्छ, र ताकि चाहिँ कम्तीमा चाहिँ हामीले चाहिँ प्रतिबद्धता गरेको गुणस्तरीय शिक्षाको चाहिँ हामी कल्पना मनाउन प्राप्त गर्न सक्छौँ। तपाईँले अघि नै पनि के भन्नुभएको थियो भने हामी वाचडगको रूपमा काम गर्छौँ भन्नुभएको थियो। वाचडगको रूपमा काम गर्दै गर्दा बजेट बनाउने, बजेटमा आबद्धता जनाउने सरकार र सरकारमा आबद्धता जनाउने राजनीतिक दलहरू नै हुन्, र उनीहरूले आफ्नो राजनीतिक दलको घोषणापत्रमा चाहिँ हामी शिक्षा क्षेत्रमा यति बजेट छुट्याउँछौँ, यति लगानी गर्छौँ, हाम्रो शिक्षाको प्राथमिकता यो हो भनेर त घोषणापत्रमा त लेख्नुहुन्छ होला, र त्यसलाई तपाईँले हेरिराख्नु भएको छ होला, अनि तपाईँले भन्न सक्नु हुँदैन तपाईँहरूले घोषणापत्रमा प्रतिबद्धता जनाएअनुसार बजेटको प्राप्तता भएन भनेर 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 सरकारलाई झगझगाउन सक्नुहुन्न? अनि हामी राजनीतिक पार्टीहरूसँग पनि हाम्रो चाहिँ क्याम्पेन, किनभने अल्टिमेटली सरकार चलाउने भनेको त राजनीतिक दल नै हो, होइन, त्यसले गर्दाखेरि हामी त्यो घोषणापत्र निर्माण चुनाव अगाडि घोषणापत्र बनाउने क्रममा पनि हामी चाहिँ कम्तीमा चाहिँ सार्वजनिक शिक्षा सुधार गर्न अथवा शिक्षामा गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्नको लागि राजनीतिक घोषणापत्रमा यो कुराहरू सम्बोधन हुनुपर्छ भनेर अहिले हामीले डिस्कस गरेका कुराहरूमा पनि हामी उहाँहरूसँग क्याम्पेन गऱ्यौँ, र केही पोलिटिकल पार्टीको घोषणापत्रहरूमा त्यो उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ घोषणापत्र हेर्दाखेरि। तर अब यसको कार्यान्वयनको हकमा पनि हामी चाहिँ पोलिटिकल पार्टीसँग पनि हामी सँगसँगै चाहिँ छौँ, र उहाँहरूले गरेको प्रतिबद्धतामा हामीले फलोअप गर्ने, अलिकति उहाँहरूलाई पनि घचघचाउने, त्यसलाई अलिकति भनौँ न पुनर्स्मरण गराउने काममा चाहिँ हाम्रो क्याम्पेन एडभोकेसी पोलिटिकल पार्टीहरूसँग सँगसँगै छ। र हाम्रो एउटा चाहिँ यो क्याम्पेनको एउटा के पनि छ भने शिक्षाको मुद्दामा अलिकति यो राजनीतिक मुद्दा हुनु पऱ्यो, इन द सेन्स कि राजनीतिक दलहरूले सार्वजनिक शिक्षाको सुधारको चाहिँ एउटा एजेन्डा चाहिँ राजनीतिक दलको प्रमुख एजेन्डा बन्नु पऱ्यो। जबसम्म यो एजेन्डा राजनीतिक दलको एजेन्डा भनौँ राजनीतिक एजेन्डा हुँदैन, शिक्षा सार्वजनिक शिक्षा सुधार हुन सक्दैन। त्यसले गर्दाखेरि अलिकति बढी चाहिँ हामी पोलिटिकल पार्टीहरूलाई नै यसमा चाहिँ बढी हामीले सपोर्ट गर्ने, सेन्सिटाइज गर्ने सबै कामहरूमा चाहिँ हामीले चाहिँ यसमा पोलिटिकल पार्टीसँग पनि काम गरिरहेछौँ। शिक्षाको एउटा सरोकारवाला निकाय, एउटा पार्ट चाहिँ निजी विद्यालय, निजी शिक्षण संस्थाहरू पनि हुन्, तपाईँहरूको सम्बन्ध चाहिँ निजी संस्थाहरू, निजी शिक्षालयहरूसँगको सम्बन्ध चाहिँ के हो? हामी सार्वजनिक शिक्षा सुदृढीकरणको अभियानमा काम गर्छौँ। हामीले एउटा एउटा पाटो त निजी शिक्षा पनि त हो, निजी स्तरबाट सञ्चालन भएका स्कुलहरू पनि त एउटा शिक्षाको एउटा पाटो हो नि। शिक्षामा निजीकरण हुनु हुँदैन,
यो चाहिँ मौलिक शिक्षा भनेको मौलिक हक हो र राज्यले नियमन हो कि तपाईँको अपेक्षा नियन्त्रण हो यो पहिला त अब यो नियन्त्रणै हुनु पर्यो होइन तर चाहिँ कम्तीमा पनि अहिले त्यहाँ छन् होइन त तपाईँले भने जस्तै हामी फेरि त्यसको अहिले जुन रियालिटीलाई चाहिँ हामी डिनाइ गर्न सक्दैनौँ अहिले छ प्रशस्त छन् त्यसले गर्दाखेरि तत्काललाई नियमन गर्दै नियन्त्रण हो हाम्रो क्याम्पेनकै हाम्रो पनि त्यो किनभने हामी अहिले मैले भनेको जस्तै शिक्षा मौलिक हक भएको हुँदा यो एउटा शिक्षा सार्वजनिक वस्तु हो होइन यो व्यापारको विषय होइन त्यसले गर्दा शिक्षामा कम्तीमा निजीकरण भन्नुभन्दा यो चाहिँ राज्यले नै यसको सम्पूर्ण दायित्व लिनुपर्छ त्यस हकमा चाहिँ यो अलिकति बढी सार्वजनिक शिक्षा बलियो गराउनुपर्छ र सरकारले अहिले भनौँ न यो कम अहिले करेन्ट गभर्मेन्टको जुन एउटा भनौँ न एउटा एम छ यो समृद्ध नेपाल सुखी नेपालीको पनि जबसम्म सार्वजनिक शिक्षा सुधार हुन्छ बल्ल हामीले एचिभ गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ कम्तीमा हाम्रो मान्यता हो त्यसले गर्दाखेरि अहिले भनौँ न हामी ओभरअलमा हेर्दाखेरि बढी हामी सार्वजनिक शिक्षा नै बलियो हुनु पऱ्यो होइन जसले चाहिँ ओभरअल देशको चाहिँ तपाईँको विकासको चाहिँ यसलाई चाहिँ भनौँ न एजेन्डा क्यारी गर्न सक्छ तत्सम्बन्धमा चाहिँ केही अब भनौँ न हाम्रा भइरहेका निजी शिक्षामा भएका कुराहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ रेगुलेट गर्दै जानुपर्छ र अल्टिमेटली चाहिँ नेपालमा सार्वजनिक शिक्षाकै कुराहरू बढी जानुपर्छ निजी शिक्षाभन्दा बढी हामीले त्यता जोड दिनुपर्छ भन्ने लाग्छ शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको आगामी उद्देश्य चाहिँ के हो अब यो चाहिँ हामी अब चाहिँ कम्तीमा पनि राज्यले प्रतिबद्धता गरेको मौलिक हकमा रहेको शिक्षाको अधिकारलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबबाट चाहिँ हामी बढी चाहिँ राज्यसँग चाहिँ काम गर्ने सपोर्ट गर्ने र चाहिँ हामी क्रिटिकल्ली कन्स्ट्रक्टिभली हामी चाहिँ त्यहाँ इन्गेज हुने र चाहिँ शिक्षाको अधिकारलाई चाहिँ अहिले यो हाम्रो संविधानले पनि लोकल गभर्मेन्टसँग चाहिँ अलिक बढी गएको छ माध्यमिक शिक्षासम्मको अधिकार चाहिँ स्थानीय तहमा पुगिसक्दाखेरि अब अलिकति स्थानीय तहलाई नै अधिकार दिने र उहाँहरूलाई चाहिँ अलि बलियो बनाउँदै जाँदाखेरि यो जुन संविधान प्रदत्त शिक्षाको अधिकारलाई चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ त्यसले गर्दाखेरि अब हामी बढी लोकल गभर्मेन्टलाई कसरी सपोर्ट गर्न सकिन्छ हाम्रा हामीसँग भएका मेम्बर अर्गनाइजेसनहरू डिस्ट्रिक्ट कोलिसन्सहरू हाम्रो जिल्ला सञ्जालहरू छ उहाँहरूलाई चाहिँ कसरी बलियो बनाउने र लोकल गभर्मेन्टलाई कसरी सपोर्ट गर्ने मैले यहाँनिर एउटा कुरा जोडिहालेँ के सङ्घीय सरकारले शिक्षाको अधिकार शिक्षाको मुद्दाहरूलाई चाहिँ स्थानीय तहमा दिन कन्जुसै गरे हो तपाईँको भनाइअनुसार मैले त्यता अलिक बुझ्न त्यो भन्दा पनि अब भनौँ न त्यो एउटा हामी ट्रान्जेक्सनमा छौँ होइन अब पहिलाको भनौँ न हाम्रो सबै प्र्याक्टिस माइन्डसेट सबै चेन्ज हुनलाई समय लाग्छ तर पनि संविधानले त स्थानीय नि उसलाई तहलाई नै सबैको सरकारलाई नै यसको जिम्मेवारी दिएको हुँदाखेरि हामी स्थानीय कार्यान्वयन कति भइरहेको छ भन्ने कुरा वाचडगको रूपमा काम गर्नुहुन्न तपाईँहरू होइन कार्यान्वयनको हिसाबले पनि लोकल गभर्मेन्टहरू प्रशस्त काम गरेको हुनुहुन्छ होइन किनभने केही लोकल गभर्मेन्टहरूले त भनौँ न अहिले पनि राम्रो भनौँ न काम गरिरहनु भएको छ त्यसले गर्दाखेरि अब हामीले सपोर्ट गर्दै फेडरल पर्मिट सबै गभर्मेन्टको भनौँ न सपोर्ट हुनु पऱ्यो लोकल गभर्मेन्टलाई सँगसँगै हामी स्टेक होल्डरहरूले पनि सपोर्ट गर्दै जानुपर्छ अन्तिममा भन्नुपर्ने कुराहरू केही छन् अहिले हामी यो अघि नै पनि सुरुमा हामी चर्चा गऱ्यौँ यो शिक्षाको लागि विश्वव्यापी कार्य सप्ताहको सन्दर्भमा छौँ यसको अघि नै मैले भने जस्तै यो भनौँ न अहिले सङ्घीय शिक्षा ऐनको जारी गर्ने कुरादेखि लिएर पोलिटिकल पार्टीको लागि चाहिँ हामीले अलिकति यसमा चाहिँ उत्तरदायी बनाउने हिसाबले हामीले एउटा पोलिटिकल पार्टीसँग पनि एउटा हामीले कार्यक्रम गर्दैछौँ यसै दौरानमा सम्भवतः हामीको मेमै हामी त्यो कार्यक्रम गरिसक्छौँ त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरको हुन्छ कि राष्ट्रिय स्तरकै कार्यक्रम हो जहाँ चाहिँ अलिकति हामी सार्वजनिक शिक्षाका सवाल विभिन्न सवालहरूलाई कलात्मक रूपमा चाहिँ प्रेजेन्ट गर्छौँ त्यहाँमा चाहिँ हाम्रो एउटा केही ड्रामा हामी ड्रामा कमेडीको रूपमा हामी करिब 2-3 घन्टाको कार्यक्रम गर्छौँ त्यसमा चाहिँ सार्वजनिक शिक्षाका विभिन्न सवालहरूमा चाहिँ हामी यो कविता यो कमेडी ड्रामा डान्सको रूपमा प्रस्तुत गर्छौँ र अन्त्यमा चाहिँ राजनीतिक दलको प्रतिबद्धताको हिसाबले प्रमुख राजनीतिक दलका प्रमुख शीर्षस्थ नेताहरूबाट चाहिँ सम्बोधन हुने गरेर चाहिँ एउटा कार्यक्रम गर्दैछौँ त्यसले पनि कम्तीमा पनि यो भनौँ न सार्वजनिक शिक्षाको सुधारको अभियानलाई चाहिँ एउटा टेवा पुग्ने हामीले विश्वास लिएका छौँ र चाहिँ यो क्याम्पेन अथवा एनसी ग्लोबल क्याम्पेन सबै कुरामा चाहिँ यो सेयर गर्ने प्लेटफर्म जसरी दिनुभयो त्यसको लागि चाहिँ नेसनल क्याम्पेन फर एजुकेसनको तर्फबाट तपाईँलाई धन्यवाद रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा उपस्थिति जनाइदिनु यहाँलाई पनि हाम्रो तर्फबाट हार्दिक धन्यवाद आजलाई कार्यक्रम शैक्षिक बहस यति
अर्को हप्ता अर्को विशेष बहसका साथ उपस्थित हुनेछौँ। यतिन्जेलसम्म कार्यक्रमलाई सल्लाह र संयोजन गरिदिनु भएकोमा रेडियो नेपालका कार्यक्रम प्रमुख डाक्टर नवर आलम शाहलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार। शिक्षाको नीति, अभ्यास र प्राप्ति। नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्य वस्तु सिकाएर प्राध्यापन कला, शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय, शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परा माथि रेडियो नेपालको बहस, कार्यक्रम शैक्षिक बहस प्रत्येक मंगलबार बिहान 8:15 बजे म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस। असतो